यी आवाजहरू अब नेपाली खानाको प्रचार प्रसार गर्दै संसारभर गुन्जनेछ यी लुकेका आवाजहरू तपाईहरू समक्ष ल्याउने जम्मा गरेका छौ द वॉइस अफ शेफ्स कुनै दिन एउटा नवयुवक जावला खालको चिराखार घुम्दै थियो विभिन्न जनावरहरू र त्यहाँ भएका पशु पक्षीहरूलाई हेर्न पाउँदा र देख्न पाउँदा एकदम हर्षित थियो ऊ रमाउँदै चिराखाना घुम्दै थियो तर उसको आँखा एक्कासी आएर एउटा बडै मानको हात्तीमा आएर अडिन्छ त्यो हात्तीलाई सानो एउटा साङ्लोले बाँधेर राखिएको थियो त्यो युवक छक्क पर्छ त्यत्रो बडै मानको हात्तीलाई नाति त्यत्रो मसिनो साङ्लोले बाँधेर राखिएको छ यो हात्तीले साङ्लो चुडालेर भाग्छ होला कि भाग्दैन होला भनेर उसको मनमा विभिन्न प्रश्नहरू उत्पन्न हुन्छ नजिकै गएर हात्तीलाई घाँस र दाना खुवाउँदै गरेको माउतीलाई भन्न पुग्छ दाई यो हात्ती यो साङ्लो चुडालेर भाग्छै भाग्दैन त्यो माउतीले तुरुन्तै जवाफ दिन्छ अह भाग्दैन त्यो नवयुवकको इनोसेन्ट क्वेसन देखेर त्यो माउती छक्क पर्छ फेरि त्यो माउतीलाई त्यो नवयुवकले सोध्छ यत्रो बडी मानको हात्ती अवश्य पनि भाग्छ होला भाग्दैन भाइ त्यो माउतीले तुरुन्त फेरि जवाफ दिन्छ त्यो माउतीले त्यो नवयुवकलाई राम्रोसँग सम्झाउँछ यो हात्ती सानो छँदा मैले यो हात्तीलाई लिएर आएको हो त्यो हात्ती सानो छँदै मैले त्यही साङ्लोले बाँधेर राख्थेँ सानो छँदा हात्ती भाग्न खोज्थ्यो मैले उसको खुट्टामा बाँधेर राख्दाखेरि बारम्बार कोसिस गर्दा पनि हात्तीको बच्चा भाग्न सक्दैन थियो फलामको साङ्लो हात्तीभन्दा पनि बलियो थियो यो कुरा सुनेर झन् छक्क पर्छ हात्ती त मान्छेभन्दा पनि दसौँ गुणा बलियो हुन्छ त्यो माउतीले उसलाई अझ प्रश्न पार्यो भाइ यो हात्तीको मनमा के पसिसकेको छ भने यो साङ्लो मभन्दा बलियो छ मैले बच्चा बेलादेखि कोसिस गर्दाखेरि यो साङ्लो चुडाउन सकेको छैन उसको मन मस्तिष्कमा एउटा नकारात्मक विचारले नेगेटिभ कुराले जरा गाडिसकेको छ यो साङ्लो मभन्दा बलियो छ र त्यस कारणले यो हात्ती अब कहिले पनि भाग्दैन यो प्रश्नको तोड थाहा पाएपछि त्यो नवयुवक खुसी हुँदै घर जान्छ मेरो यो सानो कथाको सार के छ भने समाजले हामीलाई जहिले पनि दबाउन र हाम्रो प्रगतिको बाटोमा रुकावट बन्न कोसिस गर्छ हामीले मनमा सधैँ सकारात्मक सोच र केही गर्छु भन्ने उद्देश्य लिएर हिँड्यो भने हामी पक्कै पनि सफल भइन्छ सबैभन्दा पहिले आफूले आफैलाई चिन्ने कोसिस गरौँ नमस्कार द भोइस अफ सेफ्समा यहाँलाई हार्दिक स्वागत गर्दछु आज म कार्यक्रममा कुनै सेतो कोट लगाएको सेफसँग छैन म जस्ता हजारौँ सेफहरूलाई सेतो कोट दिलाउन सफल एक सफल पर्यटन व्यवसायी कन्जर्भेसनिस्ट सोसल वर्कर राइटर सकारात्मक सोचका सच्चा धनी र नेपाली खानालाई अन्तर्राष्ट्रिय बजारमा लैजान सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने व्यक्ति सोचन छु उहाँको जन्म सन् 1943 मार्च 30 तारिकका दिन पिता सिद्धिबहादुर साक्य र माता बुद्धमाया साक्यको कोखबाट भएको थियो सन् 1967 भारतको देहरादुनबाट इन्डियन फरेस्ट कलेजबाट एआइएफसीमा पोस्ट ग्रेजुएट हुनुहुन्छ उहाँले स्पेसल कन्जर्भेसन ट्रेनिङ इन अस्ट्रेलिया फरेस्ट एडमिनिस्ट्रेसन क्यानबेराबाट पनि हासिल गर्नुभएको छ उहाँ शिरपाचको सरकार अन्तर्गत वाइल्ड लाइफ अफिसर भएर पनि लामो समयसम्म काम गरिसक्नु भएको छ सन् 1970 आफ्ना सहोदर दाजु बसन्त साक्यलाई काठमाडौँ गेस्ट हाउस खोल्न महत्त्वपूर्ण सहयोग पनि गर्नुभयो र उक्त गेस्ट हाउस एकदम सफल पनि भयो सन् 1984 उहाँ श्रीलङ्काको लागि काउन्सिलर जेनरल पनि हायर हुनुभयो उहाँलाई नेपालमा सहर्ष फादर अफ टुरिज्म भनेर सम्बोधन पनि गरिन्छ उहाँले आफ्नो जीवनकालमा विभिन्न पदक र आभूषणबाट सुसज्जित भएको देख्न सकिन्छ पर्यटन धरोहर ऐश्वर्य पदक सुपरबल गोर्खा दक्षिणबाहु प्रखर 63 पट्टा र प्रबल गोर्खा दक्षिणबाहु उहाँ केजिएच ग्रुप अफ कम्पनीका संस्थापक हुनुहुन्छ काठमाडौँ गेस्ट हाउस पार्क भिलेज रिसोर्ट माया म्यानर बुटिक होटेल बुद्धमाया गार्डन होटेल पोखरा भ्यू गार्डन होटेल वाटरफ्रन्ट रिसोर्ट्स एन्ड होटेल्स र मारुनी सेन्चुरी लजका ओनर पनि हुनुहुन्छ उहाँले भिजिट नेपाल इयर 1998 सफल नेतृत्व पनि गर्नुभयो र नेपाललाई पर्यटन क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरमै ढोका खोलिदिनुभयो उहाँले आफ्नो जीवनकालमा धेरै पुस्तकहरू प्रकाशित गरिसक्नु भएको छ जस्तै सोच खोज मोज म सक्छु टेल्स अफ काठमाडौँ डोल्पो र लुक अप नट डाउन इत्यादि सन् 2012 उहाँले आफ्नै कथा संवाद र निर्माणमा
पल नामक सफल चलचित्र पनि निर्माण गरिसक्नु भएको छ। सन् 2018 मे 7 तारिकका दिन उहाँकै अभियन्तामा नेपालमा पहिलो पटक नेपलिस हेरिटेज कुकबुक पनि प्रकाशित गरियो। उक्त कुकबुकमा सेफ एसोसिएसन नेपाल, टुरिज्म बोर्ड, हान रेस्टुरेन्ट एसोसिएसन नेपाल र गोविन्द नरसिंह केसीको लिडरसिपमा थियो। उहाँ गर्वसाथ सुनाउनुहुन्छ, नेपाल आउने पर्यटकलाई हिमाल देखायौँ, मन्दिर र मन्दिरका गजुर देखायौँ, पशुपति र स्वयम्भूनाथका बाँदर देखायौँ, अब नेपाल आउने पर्यटकलाई नेपाली रैथाने खाना खुवाएर स्वागत गरौँ। तपाईँहरूको कौतूहलतालाई यहीँ समाप्त पार्दै सकारात्मक सोचका सच्चा धनी फादर अफ टुरिज्म मिस्टर कर्ण साक्यलाई उहाँकै किचनमा गएर स्वागत गरौँ। नमस्कार सर, यहाँलाई कार्यक्रम द भोइस अफ सेल्समा यहाँकै किचनमा स्वागत गर्दछु। मेरो पहिलो प्रश्न कर्ण सरसँग, यो सकारात्मक सोच भनेको के हो, अलिकति हाम्रो दर्शकहरूलाई थोरै बताइदिनुहोस्। विभिन्न सकारात्मक सोच भनेको के ठुलो कुरा होइन, यो कुनै पार्टी त यो कुनै जात यो त तर्फ कुनै स्थापत्र छैन। नेपालमा धेरै नकारात्मक सोचको वृद्धि भएको हुनाले नेपाली कमसेकम नेपाली युवाहरूलाई गाउँघरमा सकारात्मक सोच जागरण गर्नको निमित्त चलाएको एउटा अभियान हो। यो चाहिँ यो एउटा कस्तो अभियान हो भने चाहिँ अर्को आँखाले मानिसको अर्को आँखाले हेर्नु सक् जानुपर्छ, अर्काको कानबाट सुन्न जानुपर्छ सक्नुपर्छ, र अर्काको मनबाट मनन गर्न सक्नुपर्छ। अनि पछि मात्रै मान्छे नागरिक भन्छ, नागरिक प्राप्त गरेर मात्रै नागरिक बन्न सक्दैन, जनता मात्रै बन्छ। जुन बेलासम्म नागरिकले अर्काको मनबाट, अर्काको कानबाट, अर्को आँखाबाट हेर्न सक्दैन, त्यो बेलासम्म समाज उभो लाग्दैन भन्ने सोचलाई अगाडि बढाउनु निमित्त यो सकारात्मक सोचसम्म क सबको हामी सबको मतलब कर्म सकारात्मक कोष, यो चाहिँ मेरो किताबबाट आएको पैसा र मैले केही रकम यसमा यो ट्रस्टमा राखेर सुरु गरेको हुनाले यो बुढेसकालको यो चाहिँ मेरो खेलाउन होइन। धेरै दर्शकहरूलाई थाहा नहुनसक्छ, उहाँले पिउने सुरुमा लगाएको केही ट्याक्स केही रकम क्यान्सर हस्पिटलमा जान्छ, यो व्यवस्था मिलाएको हजुरले नै हुने हो। यो के हो भने 30 वर्ष पहिले मेरो छोरी र मेरो श्रीमतीको देहावसान भएपछि नेपालमा क्यान्सर अस्पताल बनाउनु पर्ने भन्ने एउटा आवश्यकता लाग्यो, र सरकारलाई मैले 3 वर्ष क्यान्सर अस्पताल बनाउनु त सरकारलाई खिसाउनु बेलामा त्यो बेला तत्कालीन सरकारले के भन्यो भने 75 जिल्लामा डाक्टर पठाउनु नसकेको अवस्थामा नेपालमा क्यान्सर अस्पताल भनेको हाम्रो प्राथमिकता होइन परेन, त्यो हामीसित पैसा पनि छैन, क्यान्सर बनाउनु धेरै पैसा लाग्छ हामीले छैन भनेपछि, अनि सरकारलाई एउटा स्रोतमा 1 पैसा आउँछ उठाएर होइन वर्षको चाहिँ करोडौँ करोड उठाइदियो भने क्यान्सर अस्पताल बन्न सक्छ भन्ने प्रस्तावना दिएँ मैले, र गिर्जाबाउ प्रधानमन्त्री हुने बेलामा मेरो प्रस्तावले स्वीकार गरेर त्यो गरेको। आज त्यही 1 पैसाको यता चाहिँ चुरोटको उठाएको रकमबाट आज धेरै राम्रो हो, यो फर्कुलो क्यान्सर अस्पताल बन्यो, त्यहाँबाट बन्यो, त्यो बाहेक पनि अहिले केही स्वास्थ्य कोष त्यो करबाट उठाएको पैसाले नेपाल मात्रै एउटा यस्तो देश हो जहाँ कसैले क्यान्सर पऱ्यो भने 1 लाख दामसम्म उसलाई उपचार गर्नु दिन्छ। त्यसैले मैले भन्नु खोजेको के हो भने चाहिँ एकदम नेपालमा गर्न सक्ने कुराहरू पनि धेरै थिएन, गर्न पनि सक्छ, र गर्न निमित्त यदि व्यवहारिक प्रस्ताव नै दिनुपर्छ, असम्भव प्रस्ताव नै दिनु हुँदैन के, व्यवहारिक प्रस्ताव दियो भने नेपालमा धेरै कामहरू गर्न सकिन्छ। र नेताहरू पनि त्यस्तो किसिमको चाहिँ खत्तमै खालको इन्डियाको जस्तो बिहार युपीको जस्तो नेताहरू पनि छैन, सुन्छ मान्छेले यहाँ सुन्छ काम पनि भइरहेको छ। हजुर, कुन समयमा आएर वाइल्ड लाइफ अफिसरलाई होटेल व्यवसायलाई आकर्षण गर्यो? बिक्रम तपाईँले मेरो जीवन धेरै पालो परेर आउनु रहेछ, म वास्तवमा मेरो दालबाट तरकारी मेरो चाहिँ होटलबाट आउँछ, तर मेरो चाहिँ प्यासन मेरो मुड मेरो चाहिँ आस्था मेरो चाहिँ मन प्रकृतिमा छ के, मैले चाहिँ फरेस्टमा पास गरेको, मैले चाहिँ फरेस्टमा विद्यावारको के यो ग्रेजुएसन गरिसकेपछि मैले वन विभागमा 5 वर्ष काम गरेँ 1965 र 1970 5 वर्ष काम गर्ने बेलामा चितवन राशनको जे स्थापना गर्ने बेलामा त्यहाँको सर्वेक्षण र त्यहाँको सीमाङ्कन गर्ने म पहिलो एउटा चाहिँ एउटा वन विज्ञ थिएँ, त्यस कारण त्यो मेरो जीवनको एउटा गर्विलो क्षण थियो। तर चाहिँ अब मेरो बुवाको देहावसानपछि या चाहिँ म चाहिँ यो यो धेरै कामले गर्दाखेरि मैले जागिर छोडेर मैले 1970 थमेलमा काठमाडौँ गेस्ट हाउसको सुरुवात गरेको थिएँ, त्यहाँबाट मैले पर्यटनको क्षेत्रमा लगाएँ,
तर पर्यटन क्षेत्रमा लाग्दा लाग्दै पनि म जिन्दगीमा कहिले पनि खालि दलाल कमाउने व्यापार मात्रै गर्ने उद्योग मात्रै गर्ने काम पनि मैले गरेन। 80% समय मैले आफ्नो उद्योग व्यापारमा लगाएँ र 20% समय मेरो आफ्नो त्यो कुराहरूमा संरक्षणको कुराहरू प्रकटीकरण दिनको गर्ने कुराहरूमा लाग्यो। यसले गर्दाखेरि मलाई के भने किताब लेख्न सक्ने मलाई स्थिति बनाइदियो, किनभने मैले दुःख पनि धेरै खाएँ, पहाडमा पनि धेरै घुमेँ। यो एउटा असलमा हुर्केको एउटा न्याहार एउटा नेवार होइन, डोल्पो मुस्ताङ मनाङ छाकुबाट साल घुमेँ, त्यो पनि कलकलाउन उमेरमा 25-26 वर्षको उमेर, त्यो पनि धेरै खाएँ। तर मलाई अहिले अनुभव के हो भने दुःखले कथा बोल्छ क्या, जीवनमा सुख मात्र होइन, सुखले मात्र हुँदैन, दुःख पनि खानुपर्छ, समस्या पनि चुक्नुपर्छ, चुनौती चुक्नुपर्छ, अनि त्यसले मान्छेको आँखा खोलिदिन्छ, हामी फोल गर्छौँ, फोलबाट सिक्छौँ। किनभने समस्या नभोगेको मान्छेले ठुलो काम गर्न सक्दैन, किनभने समस्या जब आउँछ त्यहाँ समाधान आउँछ, समाधान जब आउँछ त्यहाँ उपाय निस्किन्छ, उपाय जब निस्किन्छ त्यहाँ विकल्प हुन्छ, र विकल्प जब आउँछ त्यहाँ विकास गर्ने प्रकाश आँखा साँचो खोल्छ। त्यसैले जीवनमा यहाँ यति घुमेको हुनाले सोच खोज मोज भन्ने किताब लेख्न सक्यो। यही होइन भने खालि होटल मात्रै चलाएर बसेको, दलाल मात्रै हिसाब किताब गरेर बसेको, आन्दोलन मात्रै गरेको भए मेरो अब मसी यति पैसा छ भनेर किताब लेख्दा कसले पढ्छ त्यो के मतलब होइन, किनभने त्यहाँ पीडा पनि छ, त्यहाँ मनका इच्छाहरू पनि छ, आकाङ्क्षा छ, काम छ। मलाई सबभन्दा मलाई मुख्य लाग्छ भने मलाई मान्छेलाई अलिक इज्जत दिएको मलाई के लाग्छ भने म सपना हेर्छु, सपना साकार पार्न खोज्छु, सपना हेरेको कुरा भन्छु, भनेको बोल्छु, बोलेको लेख्छु र लेखेको गर्छु। कि धेरै जस्तो मान्छे लेखेर मात्र त भएन नि, बोलेर मात्र भएन नि, किन पाएको त भात पाक्दैन नि होइन, सोच लेखेँ, सोचपछि सोच मात्र भएर बोलेन ल खोज्नुपर्छ, खोज लेखेँ, खोज लेखेपछि खोजेर मात्र बोलिनँ, सोच त खोज गर ल म सक्छु भने किताब लेखेँ, असत्य नागेँ मोज गर्नुपर्छ भने मोज किताब लेखेँ, अब कोष लेखेँ जीवन बसेको जीवन होइन, जीवनको प्रक्रिया र रूपले अगाडि बढ्नुभयो भने म समयसँग म जान चाहन्छु। हजुर, अलिकति झझल्ले याद आउँछ 1998 भिजिट नेपालीहरूको यो प्रोग्रामको अभियन्ता नै हजुर हुनुहुन्थ्यो, यो कति सफल थियो कति असफल थियो? यो मलाई लाग्छ अब आफ्नो आफूलाई भन्ने के कुरा भन्ने होइन विक्रम, किनभने यो पनि जब कुनै एउटा पत्रिकामा अन्तर्राष्ट्रिय पत्रिकामा गुडबाई साङ्ला भन्ने एउटा आर्टिकल निस्क्यो, त्यो पछि मैले त्यो चक्रप्रसाद बासुला उहाँ पर्यटन मन्त्री हुनुहुन्थ्यो, उहाँसित मेरो अलिक राम्रै उहाँ पनि अलिक ओपन खालको मान्छे, म पनि ओपन खालको मान्छे, हामीसँगै कहीँ कहीँ तिन जिबी टन्टो मोमो नै भन्छ अलि साथी थियो। अनि त्यो पछि गुडबाई साङ्ला आजकल लेखेपछि चक्रप्रसाद बासुलालाई ल मैले हामी कहिले कसरी सुन्नको काम सुरु गरौँ, तलबाट सुरु गरौँ, तपाईँ पर्यटन मन्त्री म त्यहाँ काम गर्छु, तपाईँसँग म बसेर काम गर्न चाहन्छु ल, यो पनि पुस्तकालजी हुनुहुन्छ सचिवजी होइन, प्रसन्न मान्छ जस्तो हामी चार पाँचजना एउटै सोच्ने एउटै भएको बोल्ने कुनै कपट नभएको मान्छे हामी चार पाँचजना एउटै समूह गर्थेँ, केही काम गर्नुपर्दो रहेछ। अनि मैले चाहिँ मेरो भरमपर्सको त्यो अवधारणा प्रस्तुत गरेँ, उहाँले पनि पाएको त्यो बेला गिर्जाप्रसाद गरेर पनि प्रधानमन्त्री हुनुहुन्थ्यो ल गर्ने भने मलाई लाग्छ नेपालको पर्यटन इतिहासमा धेरै योजना पनि आयो, धेरै कार्यक्रमहरू पनि आयो, 5 वर्षदेखि आयो, 10 वर्षदेखि आयो होला, तर फिल्डमा काम गरेको नेपाल 5 वर्ष हो र नेपाल 5 वर्षले पर्यटनको क्षेत्रमा एउटा भिजिबल इम्प्याक्ट ल्याएको छ र मानिसभित्र मैले त्यो पर्यटन त्यो गरेको छु। त्यो बेला होइन कृष्ण तामाङ राजसँग मिलेर मैले 5 वर्षको भन्दा पहिले कृष्णवासीले आन्तरिक पर्यटन विकास गर्नको निमित्त पर्यटनको कार रेडियो कार्यक्रम पनि हामीले सुरु गरेको थियौँ। केला के हुन्छ भने पर्यटनमा त्यो बेला 1998 5 लाख पर्यटन ल्याउनु भने धेरै ठुलो कुरा, 5 लाख होटलै दुईवटा सेवा थिएन, होटलै थिएन, 5 लाख पर्यटन लिएर आउनु भन्ने कुरा मलाई गाडी पनि गरेँ कसैले, 5 लाख पर्यटन लिएर आउनुको निमित्त के पशुपतिको नाङ बाबालाई टाउको गर्ने भनेर पनि भन्यो, काम गर्ने मान्छेलाई चाहिँ कहीँ कहीँ यहाँ गाली पनि गर्छ, क्रिटिसाइज गर्छ होइन, काम गर्ने मान्छेलाई, कामै नगर्ने मान्छे केही पनि भन्दैन, मलाई त कहिले कहीँ अब कहिले कहीँ मान्छे भन्छ नि आ यो भनेको गरेर कहिले कहीँ तारतिर होटल बनायो त्यस्तो भन्छ नि होइन, यी काम गर्ने मान्छेहरूलाई मान्छेहरूले यस्तो यस्तै कुराहरू गर्छ। हजुर, तर 5 वर्ष मलाई म गर्वका साथमा भन्छु, 5 वर्षले एउटा के अध्याय थाप्यो भने पर्यटन
सफल पार्नको निम्ति त राज्य जनता र निजी क्षेत्र आउनुपर्छ त्यो तुलनात्मक संयोजनको फल हो त्यो निजी क्षेत्र राज्य र जनता जनता पनि लाग्नुपर्छ निजी क्षेत्र मात्र जनता मात्र जनताले नि कि हाँस दिनु के गर्नु त्यस बेला त्यस त्यो बेला हामी परम्परा आन्तरिक पोलिटिकल काउन्सिल गऱ्यौँ होइन हुँदाहुँदा त्यो बेला रेस्टुरेन्टमा गजलको गाना सुन्थ्यौँ अहिले हामीले हेर्ने भोजपुरीसँग मिलेर हामीले पाङको पात रेलमाइमा ल्याएर नेपाल भ्रमण वर्षको लागि काँसेर हामीले लोकगीत गरेँ टोरीगीत गरेँ आज नेपालको गाउँ गाउँमा ठाउँ नेपालको रेस्टुरेन्ट रेस्टुरेन्टमा डोरी गीतको चलिरहेको छ होइन आज आन्तरिक पर्यटन नेपाल भ्रमण वर्षको सुरुमा आन्तरिक पर्यटन सुरु गर्यो र आन्तरिक पर्यटन आज यति विधि माथि भइसक्यो कि अब आन्तरिक पर्यटन नभइदिएको भए होटल चल्न पनि गाह्रो छ विदेशी होटलहरूको सहयोगबाट मात्र होटल चल्न गाह्रो छ यहाँ अधिकांश होटलहरू आन्तरिक पर्यटन त्यति सहयोग गरेर आएको छ त्यसैले आइ एम भेरी ह्याप्पी नेपाल भ्रमण वर्षमा मैले चाहिँ राष्ट्रिय संयोजक भएर यसलाई परिक्रमाकारबाट काम गर्न पाएकोमा मलाई के लाग्छ कहिले काहीँ मान्छेको म सरसरले के भन्छु भने साथीहरूलाई पनि ए भाइ हामी सब बुढो भइसक्यो जिन्दगीमा केही काम पनि गरेर जाऊ आफ्नो नाटक पनाटीलाई अर्काको उदाहरण के पनि तेरो बाजेले यस गरेको छ भनेर भन्न पाउने स्थिति बनाउन साथी हो होइन सास मात्रै फेरेर हुन्छ सास मात्रै फेरेर आश भएन लाज बन्छ होइन सास मात्रै फेरेर मान्छे बन्छ होइन सास मात्रै फेरेर आश भन्ने काम गर्नु पऱ्यो आश अनुसार जोस हुनु पऱ्यो अनि पछि चाहिँ त्यो मान्छे त्यो नभयो भने सास फेरेको लास हुन्छ हजुर होइन हजुर यो नेपाल भ्रमण वर्ष 2020 कसरी स्वागत गर्दै हुनुहुन्छ तपाईँ होइन म त अहिले डाइरेक्टली म इन्भल्भ छैन है रविन्द्र अधिकारीजी मन्त्रीजी हुनुहुन्छ उहाँ त एकदम सक्षम मन्त्री हो यो दुर्भाग्य हो कि उहाँ जस्तो मन्त्री चाहिँ हामीले पाउन सकेनौँ अब को मन्त्री आएको मलाई थाहा पनि छैन होइन को मन्त्री आएको छ तर यो नेपाल भ्रमण वर्ष 2020 भनेको एउटा राष्ट्रिय अभियान हो यसलाई चाहिँ सफल पार्न त तपाईँ हामी पर्यटन क्षेत्रमा रहेका हरेकले लाग्नु पर्नुपर्छ र म त्यो बिचमा कहीँ जान्छु पनि जाने बेलामा पर्यटन विभागमा सोध्छु हामी सबै यसलाई सहयोग गर्नुपर्छ भन्ने अभियान चाहिँ अब व्यक्तिगत रूपबाट पनि चलाइरहेको छु यो त राष्ट्रिय अभियान हो यो राष्ट्र मात्र होइन मेरो पनि हो मेरो व्यवसायको हो मेरो होटलको हो यो अभियान राष्ट्रिय अभियान सफल भयो भने मेरो होटल पनि सफल हुन्छ हजुर अहिलेको नेपालको अवस्था हेर्दाखेरि होटल व्यवसाय बन्नको लागि कति चुनौतीपूर्ण छ समय अनि चुनौती त धेरै छ होइन मान्छेले अब एउटा होटल एउटा यस्तो व्यवसाय भइदियो त्यो एउटा चाहिँ अब स्थायी छ केही यसको होटलमा अनि लगानी जति भए पनि कोही मान्छे केही काम गरेर 2000 पैसा कमायो भने म पनि होटल बनाउँछु भन्ने लहर जागेको छ हजुर फ्यासन जागेको छ होइन त्यो पनि आवश्यक छ त्यो भएको छ अहिले होइन तर चाहिँ अब होटल खोलेर सबै सफलै हुन्छ भनेर चाहिँ भन्न गाह्रो छ किनभने होटल मात्र भने कुनै पनि उद्योग व्यवसाय भनेको चाहिँ खालि त्यहाँ सफल हुने भनेको 10-12% मात्रै हो 90% चाहिँ असफल हुनसक्छ होइन त्यो 10-12% सफल हुनुको निम्ति त धेरै कुरा फ्याक्टर्सहरू आवश्यक हुन्छ त्यहाँ श्रम परिश्रम सोच सपना विपना र पर्यटन उद्यमशीलता भनेको के उद्यमशीलता भनेको के हो भने सपना र विपनाको तालमेल मिलाउन जानुपर्छ सपना पनि हुनु पऱ्यो सपना मात्रै भएर पनि पुग्दैन विपनामा तालमेल मिलाउन जानु पऱ्यो होइन सपनाको रेललाई विपनाको लिगमा कसरी ल्याउने भन्नुको निमित्त अनि त्यो तालमेल मिलाउनु भनेकै अन्टरप्रेनरसिप हो जसले त्यो बुझ्छ त्यसले लिएर जान्छ खालि चाहिँ जोस जोसले पैसाको भरमा बाहुबाजीको पैसाको भरमा 2-4 काम गरेर अनि चाहिँ त्यो 4-5 करोड कमाएको भरमा होइन 2-4 ठेका लिएर चाहिँ अलि 10-15-20 करोड कमाएको भरमा म होटल बनाउँछु भनेर भन्नेमा होटल चल्छ भने त्यो चल्छ भने कुनै ग्यारेन्टी छैन सन् 1970 पहिलोपटक होटेलमा प्रवेश गर्दाको समय र अहिलेको समयमा कुन चाहिँ ज्यादा मर्यादित छ मर्यादित त होइन हेर्नुहोस् मर्यादा भनेको त आफूलाई खत्तम हुने हो हजुर होइन त्यो बेला पनि त्यो बेला त वास्तव भन्यो भने पर्यटन क्षेत्रमा यति यो त्यो यति परिवर्तन आउँछ भन्ने कुरा सोचेकै थिएन अहिले त अब त बुझिसक्यो हरेकले बुझिसक्यो यो नेपालको कम्पेरिटिभ एडभान्टेज तुलनात्मक लाभ नेपालको तुलनात्मक लाभ भनेकै पर्यटन हो होइन शिक्षा हो हजुर र चाहिँ हाइड्रो पावर हो त्यो तिनवटा
नै भगवान्ले हामीलाई दिएको छ चिन्तामा हामी बाँच्नुपर्छ यहाँ चाहिँ ठुल्ठुलो फ्याक्ट्री खोल्ने त्यो गर्ने त्यो पनि होला ठुल्ठुलो होला तर त्यो हाम्रो कम्पेयर गर्नु त्यसको कम्पिटिसन हामीले इन्डियासित गर्नुपर्छ ठुल्ठुलो तर टुरिज्मको कम्पिटिसन हामीले अरूसित गर्नु पर्ने टुरिज्म भनेको सर्वेसँग होला तर जुन चिज भगवान्ले हामीलाई दिएको छ हिमाल कसरी दिएको छ छैन होइन बटिसारको लाल गएर कसरी दिएको छ छैन होइन संसारमा त्यति ठुलो चाहिँ भालु होइन हात्ती गैरा बा एकै ठाउँ कसरी दिएको छ छैन त्यो दिएको छैन भगवान्को त कसरी दिएको छ छैन लुम्बिनी कसरी दिएको छ छैन पशुले कसरी दिएको छ छैन हामीले त दिएको छ नि हामी पो मूर्ख भयो माल पाएर चाल्नु पाउनु मूर्ख भयो होइन माल र चाल पाउनु त्यो भएको कारण धेरै काम गर्न सक्छ नि होइन हामी धेरै दिएको छ मर्याले मात्र होइन अब सम्भावना यो बाहेक अर्को छैन त म भन्न होइन तर चाहिँ पर्यटनलाई चाहिँ हामीले चाहिँ त्यसलाई त्यो व्यवस्था गर्न सकेन र पर्यटन गर्दा हामीले चाहिँ कमाउन सकेन भने हामीले नालागे हुन्छ हजुर पचास वर्षभन्दा बढीको अनुभव छ यो पर्यटन व्यवसायमा धेरै होटल रिसोर्ट राम्रो राम्रो होटल रिसोर्ट दिनुभएको छ तपाईँले हामीलाई यो पेसाले सिकाएको एउटा पोजिटिभ कुरा एउटा नेगेटिभ कुरा के हो पोजिटिभ नेगेटिभ भन्ने चिज त म त नेगेटिभ भन्ने शब्द नै म सोध्न चाहन्न एकदम होइन नेगेटिभ भन्ने सोध्छ नेगेटिभ भन्ने कुरा के हो भने यहाँ नेगेटिभ तर त्यही नेगेटिभ छ अब त्यसलाई सोध्न चाहन्छ हामी मान्छे हामी साथीहरू पाउने नेगेटिभ यहाँ के छ यहाँ देशमा सबभन्दा गाह्रो कारण यहाँ चाहिँ शत्रु कमाउनु धेरै छैन छ हजुर दुई चार पैसा कमाएर अलिअलि प्रगति गरेपछि शत्रु भइहाल्यो इन्भिजिबल इनिमी हजुर अदृश्य शत्रु अगाडि अगाडि हाँसिन्छ पछाडि पछाडि गएपछि खुट्टा काट्ने त्यो कति त्यस्तो छ त्यो अर्जुन नकारात्मक कुराको हामी प्रयोग गरौँ सकारात्मक पक्षको कुरा गर्ने हो भने चाहिँ मैले सिकेको मैले आफ्नो मैले व्यक्तित्व विकास गर्न सकेँ पर्यटनबाट होइन युनिभर्समा नपढेको कुराहरू मैले चाहिँ युनिभर्स त्यो पर्यटनमा सिकेँ होइन पर्यटनमा गर्दा गर्दा मैले आफ्नो देशको एउटा चाहिँ गर्व गर्व गर्मिलो पाठहरू बुझ्न पाएँ जान्न पाएँ हेर्न पाएँ होइन संसारको धेरै धेरै ठुल्ठुलो मानिसहरूसित चाहिँ साथी बनाउनु पाएँ होइन त्यस कारण त्यो पर्यटन भनेको एउटा एउटा हाम्रो देशको निमित्त एउटा वरदान हो हजुर भगवान्ले हामीलाई दिएको वरदान हो त्यसैले हामीले यसलाई सम्हाल्नुपर्छ यसलाई बचाउनुपर्छ अब अमेरिका र अस्ट्रेलिया भन्ने राष्ट्र नबनेको बेला हाम्रो बाउबाजेले भक्तपुर ललितपुर कान्तिपुर बनाइदिए हजुर होइन हजुर सात सात वर्ष त विश्व सङ्ग्रह स्थल एउटा ठाउँमा संयोजन बसेको छ त्यस ठाउँ पाउने त्यसलाई सम्हाल्नु पर्ने होइन हजुर पर्यटनलाई बचाउनु निमित्त भक्तपुर ललितपुर उदयपुर त्यो हाम्रो सम्पूर्ण सम्पदाहरूलाई सम्हाल्न जानु पऱ्यो होइन बनाउनु नसके पनि त्यो सम्हाल्न सक्नु पर्ने होइन हजुर यही कुराहरू हामीले गर्नुपर्छ हजुर एउटा राम्रो होटेलको झ्याल ढोका दिवारहरूले पनि सा श्वास फेर्छ भन्नुहुन्छ होटेलको नि व्यक्तित्व छ भन्नुहुन्छ अलिकति प्रश्न भनेपछि विक्रम अब एउटा कुरा होइन सेफहरू धेरै हुन्छ अनि विक्रम एउटा व्यक्तित्व गर्नेछ गोविन्द नरसिंह केसी त्यो पनि एउटा व्यक्तित्व गर्नेछ होइन त्यहाँबाट गोविन्द नरसिंह त विक्रम भन्न राम्रो बनाउने सेफहरू पनि छ नि त्यो व्यक्तित्व हुन्छ आज बोरिस एउटा व्यक्ति मात्र व्यक्तित्व हो त्यो त्यसले गर्दाखेरि बोरिस जाँदा जान्छ हामी रोयल होटलमा बोरिस बिहाको निर्देशन थियो बोरिसको चाहिँ ग्रोस खान त्यो चाहिँ त्यो उसको खाना खानुको निमित्त बोरिस जाँदा जान्छ हामी त्यहाँ उसको घर उसको रेस्टुरेन्टमा जान्छ कहिले बा बानसँग खोल्छ कहिले त्यहाँ खोल्छ किनभने त्यो बोरिस पछि भएको के हजुर त्यसै गरेर चाहिँ काठमाडौँ गेस्ट हाउस भयो हजुर होइन डेजिटको होटल भयो माइक ब्रेकफास्ट भयो द्वारकाल भयो यिनीहरूसित व्यक्तित्व विकास मान्छेको जस्तै हरेक उद्योग हरेक होटलको व्यक्तित्व विकास गरेर हुन्छ जसरी अब त्यो गर्ने बेलामा अब ठेकदारको ठेकदारलाई भनेर कन्ट्र्याक्टरलाई भनेर इन्जिनियरलाई भनेर मलाई चाहिँ दुई सयवटा पटकको एउटा होटल बनाउनु पऱ्यो ल मसिनो चाहिँ 50 करोड छ र 50 करोड बनाउनु पऱ्यो भने अनि कन्ट्र्याक्टर आयो इन्जिनियरले ढाक्दा भना अनि चाहिँ इन्जिनियर होटलवालाले म्यानेजर आयो त्यो बोला अब मालिकको चाहिँ केही पनि छैन भने त्यो होटलले साफ गर्दैन त्यो होटल एउटा डेट गरे मात्रै हुन्छ होइन त्यो होटलमा साफ गर्ने निमित्त अब मेरो विचार
इन्द्रजीलाई चाहिँ पहिलो हुन्छ के हरेक दिन तपाईँको घरमा पनि तपाईँ जुन चाहिँ ठाउँमा बस्नुहुन्छ बारम्बार त्यही ठाउँमा गएर बस्छ नि हजुर यार छैन त्यो इन्द्रजी पहिलो हुन्छ हजुर होइन मेरो इन्द्रजी पहिलो पनि यही हो कि म चाहिँ किचन खुब मनपर्छ म पकाउनु पकाउने होइन तर कहीँ कहीँ पकाउँछ भने तर म मेरो समय किचन बिताउँछु म हेर्नु त्यही होइन हाले झाँक्रीको होइन त्यसै गरेर चाहिँ हरेक घरको इन्द्रजी पहिलो हुन्छ हजुर त्यसै गरेर चाहिँ होटलहरूमा पनि इन्द्रजी पहिलो क्लियर गर्न सक्नुपर्छ ताकि विदेशीहरू आउँदाखेरि पनि त्यहाँ बसेर अध्ययन गरौँ काठमाडौँ गेस्ट हाउसमा एउटा भौगोलिक रुख छ त्यहाँ त्यहाँ तल बसेर त्यहाँ इनर्जी पाइन्छ त्यहाँ जो पनि आउँछ त्यहाँ चत्र बस्छ त्यहाँ चत्र बस्छ होइन त्यो सास फेर्छ अब मायामाया होटल मैले बनाएँ मायामाया होटल बनाउने बेलामा सुरुदेखि अन्त्यसम्म त्यो कहाँ राख्दाखेरि राम्रो होला यो कहाँ राख्दाखेरि राम्रो होला यो यसो गर्दाखेरि राम्रो होला त्यो त्यसो गर्दाखेरि राम्रो कहीँ बस्नु होला यो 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 तस्विरलाई यहाँ सुन्याउँछु गमलाहरू यो गमलालाई यहाँ राख्छु आज त्यो गर्नु त्यो भएर चाहिँ मेरो आत्मालाई मैले त्यो होटलको कुना कुना काता काता भित्ता भित्तामा सजाइदिएँ होइन अनि त्यो मेरो आत्मा त्यहाँ सजाइदिए हुनाले त्यो भित्ता भित्ताले सास फेर राख्छ होइन त्यहाँ सास फेर राख्छ त्यो मैले इतिहास राख्थ्यो त्यहाँ त्यो राख्थ्यो त्यो सास फेर राख्छ त्यही जस्तो उद्यमशीलहरू मान्छेहरू त्यो सोच्दैन होटल बनाएपछि तपाईँको बाहिरबाट आहा मेरो होटल भन्यो यो ठेकेदारले बनाइदिए आउँछ यो इन्जिनियरले गराइदिए आउँछ होइन त्यो ठेकेदार र इन्जिनियरले मेरो सपना त हेर्दैन नि मेरो सपना त मैले हेर्नु पऱ्यो नि होइन सपनालाई साकार पार्नु हो नि अघि मैले भने सपना र विज्ञानको तालमेल मिलाउनु भनेको उद्यमशीलता हो होइन तपाईँले पनि रेस्टुरेन्ट खोल्नुभयो पुरै रेस्टुरेन्ट खोलेपछि तपाईँ कसरी डेकोरेट गर्नुहुन्छ होइन किन तपाईँलाई मैले त्यहाँ त्यो गरेको छैन तपाईँ सोच्नुहुन्छ विचार गर्नुहुन्छ सपना हेर्नुहुन्छ आ मैले पकाएको खानाको प्रस्तुत गर्ने यसो गर्छु है यो यसो खान्छु होइन यो अलिअलि कति स्वाद निरी बनाउनुहुन्छ त्यसमा तपाईँको चाहिँ त्यो हुन्छ होइन त्यही फात्र टुरिज्म मिस्टर कर्ण साक्यसँगको आजको कुराकानी यतिमै समाप्त गर्न चाहन्छु कृपया यसको दोस्रो भाग पनि हेर्न नभुल्नुहोला दोस्रो भाग छिट्टै आउनेछ द भोइस अफ शेफ्स